पर छ, जुन कुरा तपाईँ हाम्रो सोसाइटी भन्दा पर छ। त्यो कुरा चाहिँ तपाईँ हामी भन्दा चाहिँ पर छ सर। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँ हामी एकचोटि चाहिँ सिन्सियर हौँ। के तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यो कामबाट मात्रै चाहिँ पैसा कमाउन सकिन्छ र? हाम्रो कन्सेप्ट के छ हेर्नुहोस् है, हाम्रो दिमागमा सानैबाट के सोसाइटीले के हाल्दिएको छ भन्नुहुन्छ भने तपाईँ पैसा कमाउनको लागि 10 बजेदेखि 4 बजेसम्म ड्युटी जानै पर्छ अनि बल्ल पैसा आउँछ। सुन्नुहोस् है, पैसा कमाउनको लागि 10 बजेदेखि 4 बजेसम्म ड्युटी जानुपर्छ अनि पैसा आउँछ। तपाईँ पैसा कमाउनको लागि चाहिँ बिहानदेखि साँझसम्म सटर उघारेर चाहिँ पसलमा बस्नुपर्छ अनि बल्ल पैसा आउँछ। तपाईँ पैसा कमाउनको लागि बिहानबाट साँझ चाहिँ हलो जोत्छ, कुतुको जालो गर्नुपर्छ, त्यहाँ चाहिँ मेहनत गर्नुपर्छ, फरुवा चलाउनु पर्छ हैन, यो सब गर्दा मात्रै चाहिँ त्यहाँ पैसा आउँछ। या चाहिँ तपाईँ चाहिँ कुनै चाहिँ ठेक्कापट्टाको काम गर्नुहुन्छ भने बिहानबाट साँझ ठेक्कापट्टाको लागि दौडिनुहुन्छ अनि बल्ल पैसा आउँछ। यही कुरा छ नि त सर, हैन? पैसा कमाउने आधारहरू यति नै छ भनेर चाहिँ यो सोसाइटीले हामीलाई चाहिँ दायरा बनाइदिएको छ नि। जसो अनुरूप के गर्नु भन्नुहुन्छ भने यदि योभन्दा फाल्टा काम तपाईँले यदि गर्नतिर चाहिँ लाग्नु भयो भने समाजले के भन्छ थाहा छ सर? यो मान्छे बिग्रियो, यो मान्छे बकवास काम गर्दैछ, यो मान्छे सही काम गरिरहेको छैन, यो मान्छे फ्रड छ है, यो मान्छे फटा छ है भन्छ। के चाहिँ संसारमा के चाहिँ सबै मान्छे चाहिँ हलो नै जोत्दैछ सर? के संसारमा सबै मान्छे चाहिँ 10 बजेदेखि 4 बजेसम्म ड्युटी नै गर्दैछ र सर? के संसारमा सबैजना मान्छे चाहिँ बिहानदेखि सटर खोलेर बसेको छ सर? तपाईँ आफै क्वेसन गर्नुहोस् सर, आफूले क्वेसन गर्नुहोस्, के सबै मान्छेले यो गर्दैछ सर? र पनि नगरेर पनि उनीहरू चाहिँ लाइफस्टाइल चाहिँ 5 स्टार लाइफस्टाइल जिएको छ नि सर। तपाईको हातमा गुगल छ सर, तपाईँ गुगल गर्नुहोस् सर। ज्याकमाको चाहिँ त्यो लाइफस्टाइल त्यहाँ हेर्नु सर, ज्याकमाले के गर्छ सर? ज्याकमा चाहिँ हलो जोत्न जान्छ सर कहिले, र चाहिँ वर्ल्डको चाहिँ धनी मान्छे भएको छ। सुन्नुहोस् है, कुरो बुझ्नुहोस्, के तपाईँ चाहिँ यो काम गरेर मात्रै चाहिँ संसारमा पैसा आउँछ भन्ने, संसारभरिको मान्छेले पैसा कमाउँदैछ भन्ने चाहिँ यदि तपाईँ दायरामा हुनुहुन्छ भने प्लिज यो दायरालाई पहिले फाड्नुहोस् कि तपाईँ यो दायराबाट बाहिर निस्किनुहोस्। संसारमा यति मात्रै काम चलिरहेको छैन सर, संसारमा योभन्दा धेरै काम चलिरहेको छ जहाँबाट मान्छेले पैसा कमाइरहेको छ सर। र त्यहाँ चाहिँ सिर्फ हजारमा मात्रै होइन सर, लाखौंमा पैसा कमाइरहेको छ, डेली बेसिसमा पैसा कमाइरहेको छ सर। यदि तपाईँ त्यो कुराले चाहिँ एनालाइज गर्न सक्नुहुन्छ, यदि तपाईँ यो दिमागको ढक्कनलाई सक्नुहुन्छ भने अनि बल्ल तपाईँ जोसियलको कन्सेप्टलाई बुझ्न सक्नुहुन्छ सर। जबसम्म यो ढक्कन लाग्छ नि सर, जबसम्म तपाईँले लाग्दैछ कि होइन पैसा कमाउने ठाउँ भनेको सिर्फ चाहिँ तपाईँ चाहिँ झोलाभरि सामान बोकेर चाहिँ तपाईँ घर घर बेच्दै हिँड्नुहुन्छ अनि बल्ल चाहिँ पैसा आउँछ। यदि तपाईँ चाहिँ सटर खोल्नुहुन्छ, सटरमा चाहिँ तपाईँ चाहिँ पसलमा चाहिँ कुनै सामान राखेर बेच्नुहुन्छ अनि मात्रै पैसा आउँछ भन्ने यो कन्सेप्ट छ भने चाहिँ तपाईँ जोसियलको कन्सेप्ट बुझ्नै सक्नुहुन्न सर। फर्स्ट अफ अल कन्सेप्टबाट तपाईँ बाहिर निस्कि संसारमा सिर्फ चाहिँ यति मात्रै काम छैन जुन कामले चाहिँ पैसा आउँदो रहेछ सर। संसारमा यस्ता धेरै काम छन् जहाँबाट चाहिँ पैसा आउँदो रहेछ सर, जसमध्येको एउटा उदाहरण चाहिँ जोसियल हो सर। एउटा काम भनेको जोसियल हो सर। र जोसियलमा तपाईँ हल जोत्नु पर्दैन सर, जोसियलमा तपाईँले सटर खोलेर बस्नु पर्दैन सर, जोसियलमा तपाईँले चाहिँ कुनै पनि सामान खरिद बिक्री गर्नु पर्दैन सर, जोसियलमा चाहिँ तपाईँले चाहिँ घर घरमा चाहिँ गएर चाहिँ जानु पर्दैन सर, जोसियलमा तपाईँ चाहिँ धुलो खानु पर्दैन सर, जोसियलमा चाहिँ तपाईँले चाहिँ यी सबै कुराहरू चाहिँ गर्नु पर्दैन जुन कुरा हिजोको डेटसम्म चाहिँ पैसा कमाउनको लागि गरिन्छ। अनि तपाईँको दिमागमा चल्न थाल्छ सर, हाउ कसरी, हैन यही त गर्नु छैन, न सामान किन्नु छ, न सामान बेच्नु छ, न घर घरमा जानु छ, न बुझाउन जानु छ, र पनि यहाँ पैसा आउँछ भन्दैछ, यो मान्छेले पक्कै पनि मलाई मुर्गा बनाउँदैछ भन्ने कुरा चाहिँ तपाईँको दिमागमा चल्न थाल्यो होला सर। तर एनालाइज गर्नुहोस् सर, जोसेलमा गर्नुपर्ने काम के हो भन्नुहुन्छ भने जोसेलमा यो सब भन्दा पनि पृथक काम के गर्नुहुन्छ भन्नुहुन्छ भने जोसेलमा गर्नुपर्ने काम भनेको काम र कर्तव्य तपाईँको भनेको तपाईँले फेसबुकमा एडहरू एडभर्टाइजहरू चाहिँ पोस्ट गर्नुपर्ने हुन्छ सर। अब एडभर्टाइज पोस्ट गर्नको लागि, फेसबुक एडभर्टाइज पोस्ट गर्नको लागि के तपाईँ सामान किन्नुपर्छ सर? एन्सर इज नो। फेसबुकमा एड पोस्ट गर्नको लागि तपाईँ घर घर गएर सामान बेच्नुपर्छ सर? द एन्सर इज नो।
हैन। हामी यो क्लियर बुझौँ कि सर कन्सेप्टलाई चाहिँ बुझ्ने कोसिस गरौँ। जोसेल कन्सेप्ट एकदम बेटर फार बेटर छ सर। जोसेलमा रहेर चाहिँ तपाईँ हामी चाहिँ वान अफ द बेस्ट गर्न सक्छौँ सर। किन भन्नुहुन्छ? मैले अघि नै भनिसकेँ सर, संसारमा यस्ता धेरै काम चल्दैछन् जुन काम चाहिँ तपाईँ हाम्रो परिवारभन्दा बाहिर पनि चाहिँ कामहरू चल्दैछन्। सर यहाँ अलिक डिस्टर्ब भइरहेको छ, प्लिज चाहिँ माइकलाई चाहिँ म्युट मोडमा राखिदिनु होला हैन। र जोसेलमा चाहिँ तपाईँ हामी चाहिँ मैले पहिले भनिसकेँ, जोसेलमा हामीले चाहिँ हलो जोत्नु पर्दैन सर, जोसेलमा प्रडक्ट किन्नु पर्दैन सर, प्रडक्ट बेच्नु पर्दैन सर। यहाँ चाहिँ तपाईँले चाहिँ सिर्फ चाहिँ आफ्नो सोसल साइटलाई युज गरेर, फेसबुकलाई युज गरेर तपाईँले यहाँ मोनिटाइज गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ सर। त्यो पनि चाहिँ सर पर डे चाहिँ लाखौं डलर लाखौं रुपियाँ चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ सर। यति पोटेन्सियल बोकेको यो कम्पनी हो सर। अब यसको डेकोरेमलाई पहिले बुझौँ सर, यसको सिस्टमलाई पहिले बुझौँ। यसले वर्क गर्दैछ सर, हाउ वर्क भन्छ कि सर, कसरी यसले वर्क गर्दैछ। जोसेल भनेको चाहिँ इङ्ल्यान्डमा रजिस्टर गरेको एउटा कम्पनी हो सर, जुन चाहिँ वेब बेस मोडेलमा चाहिँ आधारित छ सर। वेब बेस मोडेलमा आधारित भएको कारणले गर्दा चाहिँ यसको चाहिँ फिजिकल अफिस सिंगल एक ठाउँबाटै चाहिँ अपरेट गर्छ सर। र त्यो चाहिँ नेसनल लमा रहेर वर्क गर्छ। जसरी चाहिँ अब कतिजनाको मनमा चाहिँ यो प्रश्न चल्ला सर, जोसेल नेपालमा लिगल छ कि हैन, जोसेल नेपाल सरकारमा चाहिँ दर्ता कि छैन, जोसेलले चाहिँ गभर्नमेन्टले ट्याक्स पे गर्छ कि गर्दैन, यो कुराहरू पनि चल्न थाल्छ सर। के हामी चाहिँ जुन काम गर्दैछौँ जोसेलको काम यो इलिगल काम हो कि बा हैन, यी धेरै कुराहरू चल्न थाल्छ सर। यो मैले भन्दै जाँदा तपाईले चाहिँ प्रश्न आफै तिर्साउनु सर, के फेसबुक चाहिँ सर नेपाल सरकारमा दर्ता छ, के युट्युब नेपाल सरकारमा दर्ता छ? ल ठीक छ, त्यो पनि छोडिदिउँ सर। तपाईँ हामी चाहिँ मुभी हेरिरहन्छौँ नि सर, फिल्म हेर्छौँ हामी। कतिजना चाहिँ फिल्मको दिवाना हुन्छ सर। जसमध्येको चाहिँ एउटा मान्छे म पनि हो सर। म बहुत मुभी हेर्थेँ सर पहिले। अहिले त अब मुभी हेर्ने टाइम हुँदैन सर, जसको कारणले गर्दा चाहिँ म मुभी हेर्दैन सर हैन। र पनि चाहिँ मलाई बचेको समयमा चाहिँ यसो चाहिँ एकदिन चाहिँ म मुभीहरूको चाहिँ क्लिपहरू हेरिहाल्छु सर। मलाई इन्स्पायर गर्छ सर, मजा लाग्छ मलाई, मोटिभेट गर्छ हैन। अब त तपाईले युज गर्दै गरेको जुन छ सर, जुन मुभी हेर्नुहुन्छ सर, कतिजनाले चाहिँ मन्थली प्याक किन्नुहुन्छ सर, नेटफ्लिक्समा मन्थली प्याक लिनुहुन्छ सर। तपाईँ के विश्वासले यो नेटफ्लिक्सबाट चाहिँ मन्थली प्याक लिनुहुन्छ सर? तपाईले हेर्नु भएको छ नेटफ्लिक्सको अफिस कहाँ छ नेपालमा? हेर्नु भएको छ सर? र पनि तपाईले चाहिँ महिनाको प्याक लिइहाल्नुहुन्छ सर। यदि तपाईले चाहिँ महिनाको प्याक लिनुभयो 500-700 रुपियाँ जुन भयो, कम्पनीले नेटफ्लिक्सले चाहिँ तपाईलाई मुभी दिएन र गायब भइहाल्यो भने सर त्यसको के ग्यारेन्टी छ सर? र पनि हामी ग्यारेन्टी खोज्दैनौँ नि सर। त्यहाँ हामी विश्वासले के गर्छौँ, नेटफ्लिक्समा पैसा हालिदिन्छौँ र त्यसको सर्भिस पनि पाइरहन्छौँ सर। किन भन्नुहुन्छ भने इन्टरनेसनल लमा यिनीहरू बाँधिएको हुन्छ, इन्टरनेसनल परिधिमा बाँधेर गरेको हुन्छ सर। जस अनुरूप चाहिँ जोसेलले पनि वर्क गर्दैछ सर। इङ्ल्यान्डमा चाहिँ रजिस्टर छ सर, इङ्ल्यान्डबाट यो इस्टाब्लिस भएको कम्पनी हो सर। आज हिजोको डाटा अनुसार हेर्ने 215 कन्ट्रीमा यो चल्दैछ सर। 215 वटा देशमा यो चाहिँ अपरेट गर्दैछ सर। र यो डाटा, यो फ्याक्ट फिगर म तपाईहरुलाई बताउँदैछु। मिलियन्स सब्स्क्राइबर्स आज दिनानुदिन चाहिँ यहाँ बढ्ने क्रममा छ। मिलियन्स अफ सब्स्क्राइबर्स जोसँग जोडिएको छ। जसरी म काम गर्दैछु, जसरी निरज सर गर्दै हुनुहुन्छ, जसरी विभिन्न व्यक्तित्वहरू चाहिँ काम गर्दै हुनुहुन्छ, यो टोटल व्यक्तिहरू चाहिँ इन्फ्लुएन्सर हो। जसरी तपाईँ जोडिनु भएको छ, तपाईँ इन्फ्लुएन्सर हो। अब मैले अघि नै भनिसके, हाम्रो यो दिमागको ढक्कनलाई थोरै ओपन गरौँ सर। म तपाईलाई एउटा सानो उदाहरण दिन चाहन्छु। यो हेर्दै हुनुहुन्छ, यो ग्लास हो सर। यहाँ मैले के हाले सर? पानी हाले। यहाँ पानी हाले। हेर्दै हुनुहुन्छ सर? पानी भरियो नि सर? पानी भरियो। पानी भरियो सर। अब यसमा चाहिँ मैले थप पानी हाले भने के हुन्छ सर? मैले पानी अझै थप हाल्न सक्छु सर यसमा? आन्सर इज नो। मैले यसमा थप हाल्न सक्दिनँ सर। यो जुन लेभल छ नि सर,
यो बस्छ सर, योभन्दा पोखिन बस्छ सर, थप पानी यसमा चाहिँ मैले हालेर यत्रो माथि पुर्याउन सक्दिनँ सर। सेम प्रोसेस यो ढक्कन रहेछ कि सर दिमाग। यदि दिमागको ढक्कन चाहिँ लक छ भने तपाईँ जति हेर्नुहुन्छ नि सर, यो हेरेको चिजले दिमाग भरिएको सर। सोसाइटीमा जे काम भइरहेको छ, तपाईँको अडोस पडोसमा जे काम गरिरहेको छन्, यहाँबाट मात्रै पैसा आउँछ भन्ने कुराले ढक्कन लगाइदिएको छ सर हाम्रो दिमाग। अनि त्यही भएर के गर्छ थाहा छ सर, तपाईँले ठुला बडासँग चाहिँ आशीर्वाद लिनु पर्यो भने उहाँहरूले के भन्नुहुन्छ, बाबु पढ्नु, ठुलो मान्छे हुनु भन्छ। अब भन्न त भनिसक्नुभयो ठुलो मान्छे हुनु, अब ठुलो मान्छे हुने कसरी सर? उहाँले चाहिँ ठुलो मान्छे हुने तरिका बताउनुहुन्छ सर? मैले देख्दिनँ सर ठुलो मान्छे बन्ने तरिका प्रायले चाहिँ बताउनुहुन्छ सर, किनभने उहाँ आफैले थाहा छैन सर, उहाँहरू आफैले थाहा छैन सर के गरेर चाहिँ ठुलो मान्छे बन्न सकिन्छ भनेर। अब ठुलो मान्छे भन्ने बित्तिकै के हो सर, तपाईँ पैसाको हिसाबले चाहिँ धेरै पैसा कमाउनु त्यति मात्र ठुलो मान्छे सर? धेरै कुरा आउँछ सर। सोसियल वान अफ द बेस्ट अप्सन छ जसद्वारा तपाईँ चाहिँ कमाउन सक्नुहुन्छ, फेम कमाउन सक्नुहुन्छ र रिकग्नाइजेसन कमाउन सक्नुहुन्छ सर। जोसेल यो प्लेटफर्म हो सर। र हामीले वो गर्नुपर्ने काम के हो भन्नुहुन्छ भने, हामीले गर्नुपर्ने काम भनेको चाहिँ यहाँ चाहिँ जोसेलमा चाहिँ तपाईँले चाहिँ एडभर्टाइज गर्नुपर्ने हुन्छ। यो कम्पनी भनेको एडभर्टाइज गर्ने कम्पनी हो हैन, र ग्लोबल्ली यसले एडभर्टाइज गर्छ। एडभर्टाइज कुन तरिकाले गर्छ भन्नुहुन्छ भने न यसले रेडियो टेलिभिजन पत्रिका, यो पुरानो धर्राको चाहिँ पुरानो शैलीले चाहिँ एडभर्टाइज गर्ने तरिका थियो, यो त्योभन्दा बियोन्ड त्योभन्दा अलग तरिकाले चाहिँ यसले एडभर्टाइज गर्छ। एडभर्टाइज कहाँ गर्छ भन्नुहुन्छ भने तपाईँ हाम्रो सोसियल साइटमा गर्नुहुन्छ। र त्यही सोसियल साइटमा चाहिँ अहिलेसम्म चाहिँ तपाईँले चाहिँ सोसियल साइट फेसबुक युज गर्दै गरेको चाहिँ कति साल भइसक्यो सर? इमेजिनेसन गर्नु सर, त्यत्रो साल युज गर्दा अहिलेसम्म चाहिँ तपाईँ फेसबुकबाट कति रुपियाँ कमाउनुहुन्छ? द एन्सर इज जेरो। द एन्सर इज जेरो। हामीले एउटा रुपियाँ पनि, एक रुपियाँ पनि हामीले चाहिँ फेसबुकबाट कमाएको थिएनौँ, बरु माइनसमा चल्दै थियौँ सर। माइनसमा हामी डाटा किन्दै थियौँ, डाटा किन्दा चाहिँ पैसा हाम्रो गइरहेको थियो सर। एकजनाले चाहिँ पैसा कमाइरहेको थियो, को हो सर? क्वेसन घुमाउनुहोस् दिमागलाई, को हो त्यो व्यक्ति? फेसबुकको मालिकले पैसा कमाउँदै हुनुहुन्थ्यो। तपाईँ जति टाइम यो मोबाइलमा जति टाइम यसरी स्क्रोल गर्नुहुन्छ नि सर, जति समय व्यतीत गर्नुहुन्छ नि सोसियल साइटमा सर, फेसबुकको मालिकले पैसा कमाइरहेको हुन्छ। युट्युब जति हेर्नुहुन्छ नि सर, युट्युबको मालिकले पैसा कमाइरहेको हुन्छ। तपाईँ हामी अहिले चाहिँ यो जुम मिटिङ गर्दैछौँ सर, राइट सर? जुम मिटिङ गर्दैछौँ सर। यो जुम मिटिङ कति टाइम तपाईँ हामी स्पेन्ड गर्दैछौँ नि सर, जुमको मालिकले पैसा कमाउँदैछ। जब जुम बन्यो नि सर, एउटा उदाहरण यो पनि दिउँ सर, जब जुम बन्यो नि सर, जुमलाई इन्ट्रोड्युस गर्नुभयो जुमको मालिकले, गएर कलेजहरूमा कम्पनीहरूमा गएर चाहिँ इन्ट्रोड्युस गर्नुभयो, यस्तो खाले मैले डिभाइस बनाएको छु, सिस्टम बनाएको छु, यो सिस्टममा चाहिँ तपाईँ रहेर चाहिँ घर बसी बसी तपाईँ चाहिँ वर्करहरूले ह्यान्डल गर्न सक्नुहुन्छ, तपाईँ घर बसी बसी स्टुडेन्टहरूलाई पढाउन सक्नुहुन्छ भनेर भन्दा विश्वास गरेन सर मान्छेहरूले। यस्तो पनि हुन्छ कहीँ? यो हुँदैन। त्यो तरिकाले कहाँ हुन्छ र काम? फिजिकल्ली जानै पर्छ, फिजिकल्ली भेट्नै पर्छ, अनि बल्ल पो काम हुन्छ भनेर चाहिँ मान्छेहरूले विश्वास गरेन सर। के आज भएन यो काम? तपाईँ हामी आज के घर घरमा चाहिँ गएको छौँ र सर? मेरो ठाउँमा छु, तपाईँ तपाईँको ठाउँमा हुनुहुन्छ सर। संसारभरिको मान्छे चाहिँ जुममा जोडिएर चाहिँ आज भइरहेको छ सर। सम्भव छ नि सर? जुन कुरा तपाईँ हामीले चाहिँ जबसम्म उपभोग गर्दैन, जुन कुरा तपाईँ हामीले यो आँखाले हेर्दैन, यो दिमागले हेर्दैन, यो कानले सुन्दैन, तबसम्म त्यो चिजलाई हामी विश्वास गर्दैन सर। र त्यही भएको हो जुम मिटिङ। आज जुम मिटिङ हिजोको 2 साल पहिले चाहिँ जसले सुनेको थिएन, आज जुम मिटिङ नसुन्ने मान्छे छैन सर। संसारभरिको मान्छेले जुम सुनेको छ, सबैको चाहिँ मोबाइलमा चाहिँ जुम एप छ सर, र सबैले चाहिँ युटिलाइज पनि गर्दैछ सर। जति धेरले युटिलाइज जुमलाई गर्दैछ नि सर, त्यति नै धेर जुमको मालिक चाहिँ धनी हुँदै हुनुहुन्छ। आज जुमको मालिक चाहिँ सर बिलिनियर भइसक्नु भएको छ सर। कति भएको छ सर जुम चलाएको सर? गुगल गर्नु सर, त्यहाँ गएर के चाहिँ त्यो बिलिनियर हुनको लागि, उहाँ करोडपति हुनको लागि चाहिँ सर हलो जोड्नु सर, हलो जोत्नु भयो उहाँले सटर खोल्नु भयो सर, उहाँ 10 बजेदेखि 4 बजेसम्म ड्युटी जानुभयो सर? द एन्सर इज नो सर। उहाँले सिर्फ चाहिँ एउटा सिस्टम बनाउनु भयो, त्यो सिस्टमको आधारमा चाहिँ उहाँले चाहिँ आज चाहिँ $बिलियन उहाँले चाहिँ मनी कलेक्ट सक्नुभयो सर। यदि त्यो सिस्टमले उहाँले चाहिँ बिलियनियर बनाउन सक्छ भने
यो सिस्टमले तपाईहरुले बनाउन सक्दैन र सर। क्वेशन गर्नुस् आफूलाई सर, माइन्ड फ्रेमिङ गर्नु सर। जबसम्म भन्छ दिमागलाई चाहिँ यो क्वेशनहरु गरिदैन नि सर, त्यो दिमाग बडा साइज रहेछ सर। तपाई जे क्वेशन हाल्नुहुन्छ नि सर, त्यति मात्रैको एन्सर दिन्छ। एउटा उदाहरण दिन्छु ल म तपाईलाई। धनगढी जाने बाटो कुन हो भनेर तपाई सोध्नुस्। तपाई जुन ठाउँमा बस्नु भएको छ, धनगढी जाने बाटो कुन हो भनेर सोध्नुस्, झ्याप एन्सर आइसक्यो होला सर तपाईको। आयो नि सर, तपाईको एन्सर आइसक्यो दिमागमा। यो क्वेशन सोध्दै गर्दा तपाई काठमाडौँ जाने बाटोको एन्सर आयो। आयो सर? म्याम पक्कै पनि आएन होला। यो दिमाग यस्तो चीज रहेछ कि सर, तपाई जे क्वेशन हाल्नुहुन्छ नि सर, त्यसकै प्रतिबिम्ब स्वरूप त्यसले एन्सर दिँदो रहेछ। यदि जोसेलमा तपाई चाहिँ पैसा कमाउन चाहदै हुनुहुन्छ, जोसेलको सिस्टमलाई राइटली चाहिँ युज गर्न चाहदै हुनुहुन्छ भने आजै क्वेशन गर्नुस् कि मैले जोसेल मेरो लागि जोसेल हो कि हैन, यसको सिस्टम मेरो लागि हो कि हैन, यो सिस्टम म काम गर्न सक्छु या सक्दिन, क्वेशन आफू गर्नु सर। र यदि चाहिँ एकजना मान्छेले गर्न सक्दैछ भने चाहिँ तपाई किन गर्न सक्दैन? यदि म गर्न सक्दैछ भने तपाई किन गर्न सक्दैन? यदि फलानी गर्न सक्दैछ भने तपाई किन गर्न सक्दैन सर? मलाई थाहा छैन तपाईहरु कहाँ-कहाँबाट जोडिनु भएको छ। म त यही नजिकको मान्छे हो सर, हैन? र मलाई लाग्छ तपाईहरु पनि प्राय कैलालीबाटै हुनुहुन्छ होला सायद। र हामी कैलालीमा चाहिँ बस्ने मान्छेहरु चाहिँ जुन दिन पानी पर्छ नि सर, जुन दिन पानी पर्छ त्यो दिन क्लियर मौसम, अनि तपाई उत्तरतिर हेर्दा चाहिँ के देख्न पाउनुहुन्छ सर? पहाड देख्न पाउनुहुन्छ नि सर। अब तपाईलाई यो क्लियर थाहा छ कि उत्तरमा पहाड छ, तपाई हिँड्नु भयो भने पहाड पुग्नुहुन्छ या हुन्न? तपाई हिँड्नु भयो भने पहाड पुग्नुहुन्छ या हुन्न? एन्सर इज यस। फरक त्यही हुन्छ कि को मान्छे कसरी जाँदैछ भन्ने कुरा। यदि तपाई बाइकमा जानुहुन्छ भने चाँडै पहाड पुग्नुहुन्छ, यदि तपाई साइकलमा जाँदैछ भने अलि टाइम लाग्छ, यदि तपाई दौडेर जाँदै हुनुहुन्छ भने सबभन्दा अलि पछि पुग्नुहुन्छ, यदि तपाई हिँडेर जाँदै हुनुहुन्छ भने तपाई अझै पछाडी पुग्नुहुन्छ, यदि तपाई यही बस्नुभयो जाँदै जानु भएन भने तपाई पुग्नुहुन्छ सर पहाड? द एन्सर इज तपाई पुग्नुहुन्न, तपाई सिर्फ देख्नुहुन्छ। हो सोही जोसेलमा छ। जोसेलको सिस्टम बेटर छ। जोसेलमा काम गर्यो भने चाहिँ सर $240 पर डे कमाउने मान्छे यही कैलालीबाट धेरै जना भइसक्यो सर। दिनानुदिन निस्किने क्रममा छ सर। पहिले ड्रिम थियो सर, पहिले सपना थियो। $240 चाहिँ अब $240 महिनाको $7,200 क्याल्कुलेसन गरी हेर्नु सर एकचोटी कति रुपैयाँ हुन्छ भनेर सर। यही कैलालीबाट कमाउँदैछन् सर। एभिडेन्स इज हियर सर। कसैले चाहिँ त्यहाँ चाहिँ फरेनमा फलाने कमायो, इन्डियामा फलाने कमायो, युएसमा युकेमा फलानेले कमायो भनेर भनिराख्नु पर्ने आवश्यकता छैन सर। जिल्ला क्रस पनि गर्नुपर्ने छैन सर। कैलालीमै खोज्नुस् न सर। कैलालीमा $240 कमाउने मान्छेहरू एभिडेन्सको साथ चाहिँ तपाईले यहाँ चाहिँ देखाउन सक्छौं सर र यहाँ गरिरहेको छन्। यति पोटेन्सियल बोकेको यो चाहिँ प्लेटफर्म भने तपाई हामी किन ननिहाल्ने सर? यो चीजलाई किन खोज्नतिर नजाने सर? यो यसमा चाहिँ हो कसै हुन्छ किन खोज्नतिर नजाने सर? मैले एकदमै सिम्पल तरिकाले तपाईहरुलाई चाहिँ बताएँ सर। जोसेलमा तपाईहरुले गर्नुपर्ने काम एडभर्टाइज गर्ने काम हो र त्यही एडभर्टाइज गरेर चाहिँ सब्स्क्रिप्सन बेस्ड कम्पनी भएको कारणले गर्दा तपाईले सब्स्क्रिप्सन लिनुपर्ने हुन्छ, रिचार्ज गर्नुपर्ने हुन्छ। सिम्पल भाषामा भन्नुपर्दा जसरी तपाईले डाटाको लागि रिचार्ज गर्दै हुनुहुन्छ, डाटाबाट चाहिँ भले भले पैसा कमाउँदै हुनुहुन्छ छैन, त्योसँग पगार छैन र पनि तपाईले डाटाको लागि युज गर्दै हुनुहुन्छ। किन गर्दै हुनुहुन्छ? ओन्ली फर इन्टरटेनमेन्ट सर। र इन्टरटेनमेन्टको लागि जब डाटा किन्दैछौं भने जहाँबाट चाहिँ पैसा आउँदैछ भने त्यसको लागि डाटा किन्ने छ। तपाई ₹100 चाहिँ डाटा युज गरेर चाहिँ ₹1000 बनाउन सक्नुहुन्छ भने चाहिँ किन नगर्ने सर? र यदि तपाई मिडियोकर चाहिँ मेन्टालिटीमा हुनुहुन्छ, अझै पनि चाहिँ यस्तरी पनि कहाँ हुन्छ र यो कहाँ हुन्छ भनेर चाहिँ तपाई बस्दै हुनुहुन्छ भने नो प्रब्लम, बस्नुस्। 2 महिना वेट गर्नुस्, 3 महिना वेट गर्नुस्, 4 महिना वेट गर्नुस्, हेर्नुस् यो कम्पनी फ्रड हो, यो कम्पनी भागिहाल्ला भन्ने चाहिँ तपाईले फिल भइछ भने चाहिँ नगर्नुस्, वेट गर्नुस् सर। हामीले हेर्नुस् सर, तपाईको सामने जो गर्दैछ उहाँहरुले हेर्नुस्, अब्जर्भ गर्नुस् सर। 4 महिना 6 महिना बाद तपाई आउँछ प्रोग्राम। यो प्रोग्राम सर 1 दिनको लागि आएको प्रोग्राम होइन सर, 1 सालको लागि आएको प्रोग्राम होइन सर। यो प्रोग्राम लङ
ट्रस्टिङ चल्ने प्रोग्राम हो सर। यसको एभिडेन्स यहाँ डे बाई डे मिल्दैछ सर। र तपाईले चाहिँ सर यहाँ सिर्फ चाहिँ तपाईले चाहिँ सर्टेन एमाउन्ट कमाउन सक्नुहुन्न सर, ह्युज एमाउन्ट कमाउन सक्नुहुन्छ, ह्युज एमाउन्ट सर। यति धेर कमाउन सक्नुहुन्छ, तपाईँ थेग्ने ठाउँ हुँदैन त्यति धेर कमाउन सक्नुहुन्छ। यो तपाईकोमा डिपेन्ड पर्छ सर। कस्ता व्यक्तिहरूसँग तपाईँ संगत गर्दै हुनुहुन्छ त्यसमा डिपेन्ड पर्छ। एउटा भनाइ छ सर, 5 जना चोरसँग चाहिँ संगत गर्नुहोस्, अल्टिमेटली तपाईँ चोर बन्नुहुन्छ। 5 जना गजेडीसँग संगत गर्नुहोस्, अल्टिमेटली तपाईँ गजेडी बन्नुहुन्छ सर। र संगतले चाहिँ यतिसम्म पार्छ भने चाहिँ 5 जना चाहिँ सर राम्रो पैसा कमाउने मान्छेसँग संगत गरौँ न सर, के होला सर? त्यो लागु होला नि सर कि नहोला सर? क्वेसन गर्नु सर आफूलाई, नहोला सर? एउटा चाहिँ बडा राम्रो चाहिँ स्टोरी छ सर, म बडा मन पर्छ सर त्यो स्टोरी। रियल लाइफ स्टोरी हो। अम्बानीको नाम हामी सबैले सुनेको छौँ सर, धीरुभाइ अम्बानी हैन। अम्बानी चाहिँ सुरुवाती फेजमा थिए उनी, अनि त्यति बेला चाहिँ उहाँसँग पैसा थिएन। पैसा नहुँदा चाहिँ उहाँले चाहिँ मल्टिपल कामहरू गर्नुभयो, इन्डियामा बहुत काम गर्नुभयो। अनि त्यसपछि चाहिँ यहाँबाट अब बनिरहेको छैन, म चाहिँ अब विदेश जानु पर्यो भनेर उहाँ विदेश जानु हैन। विदेश जानुभयो। विदेशमा गएर चाहिँ उहाँले चाहिँ के काम गर्नुहुन्थ्यो भन्नुहुन्छ भने पेट्रोल पम्पमा चाहिँ पेट्रोल हाल्ने काम गर्नुहुन्छ। अब हेर्नुहोस् है, त्यो टाइममा पेट्रोल पम्पमा काम गर्ने पेट्रोल हाल्ने मान्छेको स्यालेरी कति थियो होला सर? इमेजिनेसन गर्नुहोस्। त्यो टाइममा जमानामा पेट्रोल हाल्ने काम गर्नुहुन्थ्यो सर। उहाँको दिमागमा एउटै मात्रै कुरा छ सर, म कसरी आफ्नो लाइफ स्टाइललाई चाहिँ बेहतरिन बनाऊँ, मेरो फ्यामिलीलाई म कसरी चाहिँ लग्जरियस लाइफ दिउँ, म आफूलाई कसरी लग्जरीतिर लैजाउँ भनेर उहाँको दिमागमा चलिरहन्थ्यो सर। रिकरिङ भइरहन्थ्यो यो कुरा, चलिरहन्थ्यो सर। अनि पेट्रोल पम्पको नजिकै सर एउटा चाहिँ सानो टी सप पनि, चिया पसल पनि थियो सर। सबैजना त्यही चिया पसलमा गएर चाहिँ सर चिया खान्थ्यो सर। अम्बानी के गर्नुहुन्थ्यो थाहा? अम्बानी चाहिँ केही मिल अगाडि, मतलब केही पर चाहिँ अगाडि चाहिँ एउटा चाहिँ ठुलो रेस्टुरेन्ट थियो सर हैन, 5 स्टार रेस्टुरेन्ट थियो। हो त्यो रेस्टुरेन्टमा उहाँ चाहिँ चिया खान जानुहुन्थ्यो। मेरो क्वेसन मेराले बुझ्ने कोसिस गर्नुहोस् है। उहाँ चाहिँ नजिक भएको चिया पसलमा चिया खानुहुन्थेन, उहाँ कहाँ जानुहुन्थ्यो भन्नुहुन्थ्यो? उहाँ के पर भएको चाहिँ रेस्टुरेन्टमा जानुहुन्थ्यो। 5 स्टार रेस्टुरेन्टमा गएर उहाँ चिया खानुहुन्थ्यो। के उहाँसँग पैसा धेर भएर गएको हो सर? के उहाँ चाहिँ मान्छेहरूलाई देखाउनलाई गएको हो सर म चाहिँ धनी मान्छे हो भनेर? सर उहाँ किन जानुहुन्थ्यो सर? संगत पाउनको लागि, कुरा गर्नको लागि। सर भगवानले यो 2 कान किन दिएको छ थाहा छ? कम बोल धेर सुन भन्छ कि सर। 1 शब्द बोल 2 शब्द सुन भन्छ। हामी सुन्दैछौँ सर, सुन्दैछौँ सर, सुन्दैछौँ सर, बेफाल्तुको चिजहरू सुन्दैछौँ सर। युट्युबमा गएर चाहिँ बकवास हेरिरहेको सर, क्राइम सिन हेरिरहेको हुन्छौँ सर हामी। त्यसले तपाईँको चाहिँ जीवनमा के परिवर्तन ल्याएर? यदि केही परिवर्तन ल्याइरहेको छैन भने किन हेर्ने? यदि फाइनेन्सियल सपोर्ट गरिरहेको छैन भने किन हेर्ने सर? तपाईँ आफूलाई पहिले चाहिँ डिसिप्लिनमा ल्याउनुहोस्। आज हेर्नुहोस् अम्बानीको लाइफस्टाइल के छ सर, गएर हेर्नुहोस् सर अम्बानीको घर कस्तो छ सर, अम्बानीको लाइफस्टाइल के छ भने युट्युब हेर्नुहोस् सर। हिजो पनि मान्छे चाहिँ तपाईँ हामी जस्तै चाहिँ थियो सर। धेरै यस्तो उदाहरण त सर, कारमा पटे परे हुए भन्छ कि सर, खातमा खात लागेर चाहिँ बसेछ सर। मल्टिपल उदाहरणहरू छ सर, तपाईँ खोज्दै जानुभयो भने सर नेपालमा पनि यति धेरै उदाहरण छन्। जो मान्छे चाहिँ सर झुपडीमा बस्थ्यो सर, आज उनीहरू बिलिनियर भएको छ सर। जज्बाले गर्दा, इच्छाले गर्दा सर, र सही चाहिँ सिस्टमले गर्दा सर। र तपाईँ हामीलाई चाहिँ यो सही सिस्टम मिलेको छ, यो सही सिस्टमलाई ग्र्याब गर्न सकौँ सर, यसलाई बुझ्ने कोसिस गर्नु सर। तपाईँलाई जजसले चाहिँ यहाँ यो मिटिङमा ल्याएको छ उहाँसँग सोध्नुहोस् सर, क्वेसन एन्सरहरू गर्नु सर। कसरी चाहिँ गर्ने, कसरी गर्ने, म कसरी यहाँबाट चाहिँ हामीले चाहिँ $240 कमाउन सक्छु भनेर चाहिँ क्वेसन गर्नु सर। यदि उहाँबाट एन्सर आइरहेको छैन भने चाहिँ उहाँभन्दा अझै माथिको सरहरूलाई सोध्नुहोस्। यदि उहाँबाट पनि आइरहेको छैन भने चाहिँ डाइरेक्टली मसँग पनि सोध्नुहोस्। हाम्रो जितेन सर हुनुहुन्छ, उहाँसँग सोध्नु सर। तपाईँ चाहिँ
सोध्नु सर, चुपचाप नबस्नु सर। जब क्वेसन थाल्नुहुन्छ नि सर, एन्सर आउँछ सर। तपाईँ क्वेसन नै गर्नु भएन, तपाईँ यहीँ बस्नुभयो, पहाड हेरी बस्नुहुन्छ भने तपाईँ लाइफमा कहिले पुग्नुहुन्न सर। सर र मैले चाहिँ बताएँ र हामीसँग चाहिँ हाम्रो चाहिँ आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ र उहाँ चाहिँ मलाई इन्ट्रोड्युसर उहाँले नै गर्नुभएको, उहाँ मेरो इन्ट्रोड्युसर हो। उहाँले आजलाई चाहिँ जोसेलमा इन्ट्रोड्युस गर्नुभएको थिएन भने आज म यसरी तपाईँहरू सामने चाहिँ बोल्ने मौका पाउँदैन थिएँ। त्यसो भएर चाहिँ त्यो भएकाले गर्दा म हार्ट थ्याङ्क्स भन्न चाहेँ होइन, धेरै धेरै धन्यवाद बताउन चाहेँ उहाँलाई चाहिँ। म धेरैभन्दा धेरै चाहिँ रेस्पेक्ट गर्छु, किन भन्नुहुन्छ भने उहाँको कारणले, उहाँको बदौलतले गर्दा चाहिँ आज मैले चाहिँ जोसेलमा केही चिज गर्न पाइरहेको छु, धेरैभन्दा धेरै पाइरहेको छ बियोन्ड अफ हिम होइन। र उहाँलाई पनि हामीले चाहिँ समय दियौँ भनेर चाहिँ यहाँ चाहिँ मलाई जानकारी गराउनु भयो। त्यो भएको कारणले गर्दा म आजको लागि चाहिँ आजको चाहिँ म यति नै बोल्न चाहेँ। तपाईँको यो ढक्कनलाई खोल्नुहोस्, जोसेल के हो भनेर चाहिँ बुझ्नतिर जानुहोस् र क्वेसन एन्सर सेसनहरू पनि हुन्छ। यहाँ चाहिँ सरहरूले चाहिँ यहाँ चाहिँ क्वेसन एन्सरको चाहिँ सेसन पनि राख्नुहुन्छ लास्टमा। तपाईँहरूले त्यो क्वेसन एन्सर पनि चाहिँ गर्नुहोस्, हामी एन्सर दिनेछौँ। क्वेसनको प्रत्येक क्वेसनको एन्सर तपाईँले पाउनुहुन्छ। र म यो समय चाहिँ उद्धवको सर र मेरो रेस्पेक्टेड फ्रेन्ड होइन हाम्रो चाहिँ निरज सरलाई चाहिँ म यो दिन चाहेँ। हस्, धन्यवाद, नमस्ते। ओके, धन्यवाद। एकदम जोसेलको एकदम बेसिक कन्सेप्टहरू चाहिँ हामीलाई दिएर जानुभएको छ उदिप कठरिया सर। एकदम खुसी हो, एकदम मोटिभेटेड लाग्यो सर। तपाईँको यो कुरा सुनेर पक्कै पनि हामी जुन जतिजना छौँ यो जुम मिटिङमा, पक्कै पनि उहाँहरू चाहिँ जीवनमा केही अगाडि बढ्नुहुनेछ र जुन केही सफलता प्राप्त गर्नुहुनेछ, मलाई पुरा विश्वास लागेको छ। र जुन जोसेलले कन्सेप्ट सारेको छ, जुन हामीलाई त्यो कन्सेप्टमा रहेर ओक गएको छ, त्यो एकदम डिस्ट्रप्टिभ छ, एकदम नयाँ छ। यो हाम्रो नेपालीहरूको लागि मात्रै होइन, पुरा वर्ल्डकै लागि नयाँ छ सर। यो जोसेलको जुन कन्सेप्ट छ त्यो पुरा वर्ल्डकै लागि नयाँ छ, सबको लागि सर। यो जोसेलले अहिले पुरा वर्ल्डलाई चाहिँ अचम्मित पारिदिएको छ सर। त्यसैले हामीले जोसेललाई बिलिभ गर्दै अगाडि बढ्ने हो भने पक्कै पनि एक दिन हामी सफल हुन्छौँ र आफ्नो जुन लाइफलाई चाहिँ इन्हेन्स गर्ने पुरा विश्वास लिएको छु। र म राज सरलाई एकचोटि सोध्न चाहे, हामीसँग कति टाइम छ सर? राज सर टाइम भइसक्यो सर। हजुर हजुर, अब चाहिँ फेरि अर्को गर्नु पर्ला भन्दाखेरि हामीले फेरि रिजोइन गर्नु पर्ला, काट्यो भने। हजुर हजुर सर, काट्यो भने रिजोइन गर्नु पर्ला। अहिले चाहिँ चलिरहेछ। हुन्छ सर, धन्यवाद। र चाहिँ अब म धेरै कुराहरू चाहिँ सेयर गर्न चाहेन र चाहिँ हाम्रा सम्पूर्ण साथीहरूलाई र सरहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो यो मिटिङको चाहिँ लास्टमा चाहिँ हामी एन्सर क्वेसनको एउटा फरक सेसन राखेका छौँ। तपाईँहरूको मनमा लागेको कुराहरू, तपाईँ सोध्न चाहेको कुराहरू त्यो बेला चाहिँ तपाईँहरू मजाले सोध्न सक्नुहुन्छ। त्यसको आन्सर हाम्रो उदिप सर हुनुहुन्छ र हामी माझमा एकदम हाम्रो अर्को सर पनि हुनुहुन्छ, उहाँबाट हामी पाउने नै छौँ। र अब टाइम चाहिँ म दिन चाहन्छु एकदम रेस्पेक्टेड जुन यो जोसेल प्लेटफर्मलाई हामीले बुझाइदिनु हुने, हाम्रो माझमा ल्याइदिनु हुने, हामीलाई त्यो सम्बन्धी सम्पूर्ण बाटो देखाइदिनु हुने, हामीलाई मोटिभेट गरिदिनु हुने हाम्रा आदरणीय सर म जितेन्द्र बडाइक सरलाई अबको सेसन चाहिँ सुम्पी उहाँलाई स्वागत गर्दै यो जुम मिटिङमा उहाँलाई चाहिँ यो समय दिन चाहे। स्वागत छ जितेन्द्र सर। सबैजना नमस्ते र धन्यवाद। वास्तवमै भन्नुपर्दाखेरि त्यति कुराहरू सिकिएको छैन, जानिएको छैन र अझै पनि जाने क्रम, सिक्ने क्रम जारी छ। र नयाँ कुरा सिक्नुपर्छ भन्ने कुरा, कुनै कुरा जब कन्सेप्ट छ, कुनै नयाँ कुरा आउँछ र अघि सरले पनि उसलाई
धेरै कुरा चाहिँ कन्सेप्टको बारेमा कुरा गर्नुभयो। वास्तवमै कुनै पनि कुरा जब पहिलोपटक आउँछ अथवा नयाँ आउँछ त्यसलाई हामीले एकैचोटि इन्कार गर्छ, त्यसलाई बुझ्नुपर्छ, यसो चाहिँ त्यसलाई जान्नुपर्छ। आजसम्मको प्रत्येक कुराहरू, आजसम्मको जति पनि कुरा आएको छ त्यो सबै कुरा सुरुमा हामीलाई थाहा लागेको थिएन, लाग्दैन पनि। कतिपय मान्छे हुन्छन् र अरे यो त हुँदैन, कस्तो हुनै सक्दैन, नो चान्स एट अल, यो हुनै सक्छ, कहाँ दिमाग लगाउने, के गर्ने भाइ, जाउँ टाइम हुँदैछ, जाउँ, लकडाउन छ, लकडाउनमा जाउँ टाइम पास गरौँ भन्ने कुरा हुन्छ। र पनि यो कुरा बुझ्नको लागि आज जुन टाइम तपाईँ दिनुभयो र जुन कुरा चाहिँ जसको बारेमा चाहिँ उदित सरले बहुतसँग कन्सेप्ट दिनुभयो, त्यसमा के कुरा भन्नुभएको छ, म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमै भन्नुपर्दाखेरि तपाईँहरूको आजको यस मिटिङ, आजको यस सेसन, आजको यो 45 मिनट अथवा 1 घन्टा हाम्रो टर्निङ पोइन्ट, हाम्रो लाइफको टर्निङ, जुन अवस्थामा बाँचेका थियौँ, जुन शब्द हामीले समय काटेर त्यो समयभन्दा पनि त्यसलाई कसरी आफ्नो लाइफ स्टाइललाई, आफ्नो आर्थिक स्तरलाई, आफ्नो आर्थिक अवस्थालाई कसरी यो राम्रो गर्न सकिन्छ भन्ने कुरा चाहिँ पक्कै पनि हामीले सायद केही कुरा त बुझ्यौँ होला। एटलिस्ट हामी यति कुरा बुझौँ कि जसरी मैले बुझेको थिएँ कि नयाँ कुराको छ, त त्यो नयाँ कुरालाई अब पक्कै पनि एकचोटि हामी सबैले, मैले दिमाग लगाएर बुझ्नुपर्छ। नयाँ कुरा थियो, मैले सुरुवात गरेको, मैले सुरुवात गर्दा यस फिल्ड क्षेत्रमा एरिया भनौँ न, हामी सबैजना चाहिँ खेलाडीबाट बिलोङ गर्छौँ होला, एज आई होप, जस्तो लाग्छ कि। र गिने चुनेका मान्छे थिए, 3 महिना पुरानो कुरा हो र त्यति बेला होइन सिक्नुपर्छ, बुझ्नुपर्छ, नयाँ कुरा हो, मत उदित छ। र यो आजको यस जसलको बिजनेस यो कन्सेप्ट, बिजनेस प्लान, वाट इज जसल कसरी काम गर्छ, थोरै कुरा म यसमा सेयरिङ गर्न चाहेँ। र यो भनेको चाहिँ हाम्रो अहिलेसम्म जुन ढर्राको थियो, जुन तरिकाबाट विज्ञापन भएको थियो, मलाई याद छ आजभन्दा धेरै वर्ष पहिलेको कुरा हो, म त्यहाँ थिएँ र त्यति बेला नै यो रेडियोको प्रत्येक घरमा रेडियो घन्किन्थे। त्यति बेला मलाई हुन त यो हाम्रो मिटिङ हुन त नेगेटिभ पनि त्यति बेला चाहिँ एउटा चलेको कुरा थियो। के थियो त्यति बेला चाहिँ गैँडा चुरोट विज्ञापन अझ पनि मेरो दिमागमा घन्कियो। गैँडा चुरोट पछि फेरि चाउचाउ भनेको वाइ, अनि गर्दा गर्दै चाहिँ फेरि चाउचाउ भनेको अझ नराखेको कि त वाइ भन्छ, प्रीति भन्छ, कि त लाली भन्छ। यो विज्ञापनको फिल्ड यसरी परिवर्तन हुँदै गयो। हामी टिभी हेर्दैछौँ, आज टिभीमा प्रत्येकचोटि चाहिँ कुनै एउटा चाहिँ कसैले मनपर्ने कुनै सिरियल हेरौँ अथवा चाहिँ कुनै मुभी हेरौँ अथवा कुनै पनि एउटा प्रोग्राम, कुनै समाचारको चाहिँ च्यानल हेर्नुहोस्, त्यसमा समाचार पश्चात पक्कै एक न एक दिन त्यहाँ विज्ञापन, एक दिन त कुरा के गरौँ, त्यहाँ मिनटौँसम्म चाहिँ 30 मिनटसम्म चाहिँ विज्ञापन बजेको हुन्छ, चलेको हुन्छ। त्यस्तै यो विज्ञापनको क्रममा जब समय परिवर्तन हुँदै गयो, आज मान्छेहरू र स्पेसली युवा पुस्ताहरू चाहिँ टेलिभिजन, पत्र पत्रिका लगायत कति माध्यमबाट हामी 15 वर्षदेखि लिएर 60 उमेरको मान्छेहरू त्यहाँदेखि भाग्दैछौँ, टाढा हुन्छौँ। किनकि आज सब कुछ यसमा, सबै कुरा स्मार्टफोनमा छ। एकछिन अमेरिकामा पुरा घटना पाएको हुँदैन, त्यो समाचार हामी यहाँ पहिल्यै पाइसक्यौँ कि आज अमेरिकामा यति हो। आजभोलि यस्तो चल्दैछ कि कहाँ मान्छे वहाँ दिल्लीमा मर्छ, कहाँ मर्छ कि मर्दैन, के हुन्छ, त्यो समाचार हामी आफ्नै आँखा अगाडि, आफ्नै हातमा बसेर यस्तो लाग्छ दिल्ली हामी पुगिहाल्यौँ, दिल्ली घुम्दैछौँ, दिल्लीको समाचार हामी हेर्दैछौँ। यो सबै सँगसँगै गएर चाहिँ एउटा फरक विधामा एउटा र मलाई भन्नु साथीहरू, टेलिभिजनको कुनै पनि कम्पनीले, कुनै पनि टेलिभिजनलाई, कुनै पनि टेलिभिजनको प्रोग्राम चलाउने च्यानलले चाहिँ के सामान बेचेको छ यसो सोच्नु होला। कुनै पनि सामान बेचेको छ र त्यसले
र पनि त्यो टेलिभिजन च्यानल चल्दैछ, दशकौँ भइहाले चल्दैछ, एफएमहरू चल्दैछ, टेलिभिजन चल्दैछ। र त्यसपछि अब चाहिँ यो जब इन्टरनेटको पेनिट्रेसन भयो, जब चाहिँ इन्टरनेटको जमाना आयो, जब सोसियल साइटको जमाना आयो, मलाई अझ पनि मैले एक ठाउँमा हेरेको थिएँ, पढेको थिएँ, जब चाहिँ मार्क जुकरबर्ग जो चाहिँ फेसबुकको स्थापनाकर्ता, उसमा स्थापक भनेर चिन्नुहुन्छ, उहाँको आर्थिक अवस्था स्थापना गर्दै हुनुहुन्थ्यो, प्लानिङ गर्दै हुनुहुन्थ्यो। त्यति बेला डोमेन दर्ता गर्नको लागि, डोमेन चलाउन, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, तपाईँ राम्रो भिडियो हेर्न, एउटा राम्रो भिडियो हेर्न गर्नुहोस्, एउटा राम्रो भिडियो त्यहाँ हेर्न जानुहोस्, र त्यो भिडियोमा तपाईँले अलिकति हेर्नुहोस्, 1 मिनट हेर्नुहोस्, सकेसम्म त सुरुवातमै विज्ञापन आउँछ, र त्यो राम्रो भिडियो छ, त्यो मेबी हुन सक्ला त्यो कुनै एउटा मुभीको क्लिप होला अथवा अरू केही कुरा होला, राम्रो कुरा छ भने त्यसमा तपाईँको बिचमा विज्ञापन आउँछ। त्यसकारण यो विज्ञापनको क्षेत्र, एडको क्षेत्र, यो एउटा इन्डस्ट्री हो, र यो इन्डस्ट्री तबसम्म चल्छ जबसम्म मान्छे यस पृथ्वीमा रहन्छ। मान्छेलाई सामान सधैँभरि चाहिएको हुन्छ, र सामानको परिपूर्ति कुनै पनि एउटा कम्पनीले गरेको हुन्छ। नयाँ नयाँ सामान कसरी चाहिँ, अघि पनि सरले भन्नुभयो कि हाम्रो एक समय थियो हामीले पिसिओमा गएर फोन गर्नु पर्थ्यो। अझ त्योभन्दा अगाडि भनौँ न, हामी चाहिँ भनौँ यो फोनको त एउटा चाहिँ आवाज हुन्छ अरे धेरै माथि, अझ पनि हाम्रो यहाँ मैले सुन्ने गर्छु, त्यो ठुलो अग्लो एउटा त्यहाँ देखिन्छ, टावर देखिन्छ, त्यहाँबाट चाहिँ कसरी हुन्छ, के हुन्छ होला, त्यहाँबाट फोन आउँछ अरे, त्यहाँबाट आकाशवाणी हुन्छ भन्ने कुरा हुन्थ्यो। र आज त्यो पिसिओ, त्यसपछि पिसिओ हुँदै हामी यो अवस्थासम्म आइपुगेका छौँ। र यस क्रममा हामीले यदि आफूलाई अपडेट गरिएन, आफूले नयाँ कुरालाई बुझ्न सकिएन, नयाँ कुरालाई समयमा ठिक टाइममा चाहिँ यदि हामीले, मुकेश सर हामी थोरै कुरा गरौँ, त्यसपछि चाहिँ हामी त्यसमा आउँला, र म सकिहाल्ने सर, अब एकैछिनमा सक्छु म। र अब चाहिँ यो अब हाम्रो हातमा एक समय थियो जब चाहिँ 15 वर्ष अगाडि कसैले तपाईँले यस्तो कुरा भनेको भए गालामा झापा पर्थ्यो। म अझै सम्झिन्छु, जब नेपाल बैंक लिमिटेड, नेपालको बैंक नेपाल बैंक लिमिटेड जब चाहिँ गाउँ गाउँमा गएर आफ्नो सहरमा गएर आफ्नो शाखा विस्तार गर्न थाल्यो, त्यति बेला मान्छेले पैसालाई बैंकमा राख्नुपर्छ भन्ने कुराको विश्वास थिएन। उहाँहरूले पैसालाई बरु यो जमिन मुनि खाडल खोजेर हुन्थ्यो, र त्यो पैसालाई मुसाले खान्थे, अरू धेरै किरा काटेर खान्थे, तर बैंकमा चाहिँ उहाँले पैसा राख्नु, कुनै पनि मान्छेले पैसा राख्नु हुँदैन थियो। र जब चाहिँ बैंकको कन्सेप्ट आयो, फर द फर्स्ट टाइम मान्छेले विश्वास गरेको थिएनन्। जो खाता खोल्नको लागि जुन कर्मचारी चाहिँ गाउँ गाउँमा गएर जानुहुन्थ्यो, मान्छेले भन्नुहुन्थ्यो, र ती मान्छेलाई गाउँलेले, ती जसलाई चाहिँ जुन ठाउँमा भन्नुहुन्थ्यो, ती सबै मान्छेले बेसरी गाली गर्नुहुन्थ्यो। डाकाहरू, चोर त राति आउँछ, तिम्रो कुन चोर, तिम्रो कुन टाइपको चोर, तिमीहरू दिउँसै आउँछौ त। किनकि त्यति बेला कन्टेक्स्टमा नेपाल बैंक लिमिटेड अथवा कुनै पनि ब्याङ्किङ कारोबार फर द फर्स्ट टाइम नयाँ कुरा आएको थियो, मान्छेले यसो गर्न सकेको थिएन। र आजको अवस्था छ बैंक हामीसँग कहिले पनि आउँदैन। अब हामी उल्टै बैंकमा जानुपर्छ, सर खाता खोलिदिनु सर, ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, अब त भनौँ न त्यो पनि गर्नु पर्दैन। तपाईँ आजभोलि यस्तो अवस्था, यो कोभिडले पनि हामीले धेरै कुछ सिकाएको छ। डिजिटल्ली हामी कुन स्थानमा थियौँ, जबकि विदेशका मान्छेहरू, विदेशहरू कुन स्थानमा थिए, कुन अवस्थामा गुज्रेका थिए, र हामी चाहिँ कुन अवस्थामा थियौँ। आज हामीसँग भएको क्यास बेकाम गरेको छ। जो मान्छेले बेलामा नै ब्याङ्किङ सिस्टमलाई अप्नाएको थियो, बुझेको थियो, मोबाइल ब्याङ्किङलाई बुझेको थियो, इन्टरनेटको माध्यमबाट चाहिँ ब्याङ्किङ कारोबार गर्दै थियो, र तिनको चाहिँ कारोबारमा कुनै पनि फरक परेको छैन, ब्याङ्किङ ट्रान्जेक्सन जस्तो हुँदैछ। तर हाम्रो जस्तो मान्छे जसले बुझेको थिएन भने चाहिँ त्यस्तो मान्छेलाई एउटा समस्या परेको छ। आजभोलि क्यास कसरी पठाउने, ब्याङ्कहरू बन्द छ। त्यसकारण नयाँ कुरा आएपछि त्यसलाई बुझ्नुपर्छ, र जोसियल एउटा नयाँ वेमा आएको छ। जसरी विज्ञापनमा आधारित रहेका धेरै चाहिँ तपाईँको मिडिया हाउसहरू थिए, जसरी यो टिभी च्यानल थिए, रेडियोहरू थिए, एफएमहरू थिए, चल्दैछ। अस्ति के अरे हिजो पनि चल्दै थियो,
अस्ति पनि चल्दै थियो, 1 महिना अगाडि चल्दै थियो, 1 वर्ष अगाडि चल्दै थियो र सुरुवात भएदेखि चल्दैछ। नाफामै छ। राम्रो गर्नुभएको छ उहाँहरूले, राम्रो आम्दानी गर्नुभएको छ उहाँहरूले, कुनै सामान बेच्नु भएको छैन, के पनि गर्नु भएको छैन। के हो त मेन आधार के हो त एडभर्टाइजमेन्ट हो। र यो एडभर्टाइजमेन्टको यदि हामीले इन्टरनेटको माध्यमबाट गरिएको छौँ भने, यदि हामीले यही कुरा सेम कुरा यदि एडलाई हामी इन्टरनेटको माध्यमबाट गयौँ भने मार्क जुकरबर्गलाई अथवा फेसबुकको संस्थापकलाई संसारको टप 5 धनी बनाउन सक्छ भने ठिक छ, हामी टप 5 नपुगौँला, केही छैन, फरक पर्दैन। हामी जोसेलबाट एड गरेर, हामी जोसेलको चाहिँ जोसेलमा एफिलिएट भएर, जोसेलमा चाहिँ सम्बन्ध गाँसेर अनि जोसेलको प्रचारक भएर, सिधा अर्थमा भनौँ हामी जोसेलको प्रचारक भएर यदि फेसबुकमा आफ्नो गर्दै आएको काम, जुन काम पहिले हामी गर्दै आएको थियौँ, कुनै ठाउँमा घुम्न जान्थ्यौँ, मन पर्थ्यो सिनहरू, ट्याक्क फोटो खिच्यो, आफ्नो सेल्फी खिच्यो, फेसबुकमा लगायो र त्यहाँदेखि लाइक आयो कि आएन, कमेन्ट आयो कि आएन, यसो कति कुरा सेयरिङ भएको छ हामी हेर्दै गर्थ्यौँ र कुनै हामी ट्याक्क हेर्दै थियौँ, तलमाथि गर्दै थियौँ, यसो गर्दै थियौँ। र त्यही बेलामा यदि कुनै मोटिभेसनल कुरा, कुनै राम्रो कुरा मन छोएको छ भने त हामी सेयर गरिहाल्थ्यौँ। र त्यही कुरा आज यहाँ जोसेलले भन्दैछ, मसँग सम्बन्ध राख्नुहोस्, मसँग जोड्नुहोस् र गर्नुपर्ने काम त्यही छ। तपाईँले आफ्नो फेसबुक आइडीमा अब मैले टाइप गरेको कम्पनीसँग, जुन कम्पनी चाहिँ मैले टाइप गरेको छु, जसले चाहिँ चाहन्छ कि मतलब मेरो सामानको विज्ञापन होस् र इन्टरनेटको माध्यमबाट होस्, त्यो पनि जेन्युइन फेसबुक चलाउने मान्छेहरूबाट होस्, उहाँहरूबाट होस् र तपाईँ पनि त्यस्तै हुन सक्छ। त्यही कुरा गर्नुपर्छ हामीले। फेसबुकमा आफ्नो फेसबुक आइडीमा लिङ्क सहित त्यसमा दिएको थोरै प्रक्रियाहरू हुन्छ, धेरै छैन, कपी पेस्ट गर्नुपर्छ, डाउनलोड गर्नुपर्छ। त्यो गरेर हामीले यदि आफ्नो फेसबुक आइडीमा पोस्ट गरिदिएका छौँ भने चाहिँ त्यति गरे बापतमा हामीले फेसबुकबाट पनि, जहाँबाट हामीले पैसा गुमाउँदै थियौँ, समयको सबभन्दा मेन कुरा समय पनि खेल हुँदै थियो र त्यसको युटिलाइज गरेर हामीले त्योभन्दा बेटर इन्कम, जुन काम हामी गर्दैछौँ त्योभन्दा बेटर इन्कम मजासँग गर्न सक्छौँ। र यो चल्छ कहिलेसम्म भन्ने कुरा मैले भनिसकेँ कि जबसम्म संसारमा मान्छे रहन्छन्, नयाँ कुरा भन्दै गर्छ र त्यसको विज्ञापन हुँदै गर्छ र त्यो विज्ञापन भएको छ भने, त्यो विज्ञापन हुन्छ भने लेटेस्ट मेथड अफ एडभर्टाइजमेन्ट, विज्ञापनको सबभन्दा नयाँ तरिका भनेको चाहिँ अहिले जोसेलसँग छ। किनकि यहाँ प्रचारकले सबै चाहिँ जो यहाँ जोडिएको हुन्छ, हर एकजना जो यहाँ जोडिएको हुन्छ, उसले हप्ताको $10 लिएर चाहिँ हप्ताको $15 कमाउन सक्नुहुन्छ। र यो यदि तपाईँले कोहीसँग पनि बोल्नु भएको छैन, यदि यहाँ जोड्ने मान्छे लाटो पनि छ, तर लाटो छ उसलाई फेसबुक चलाउन आउँछ भने यहाँबाट मजासँग 1 वर्षमा चाहिँ राम्रो इन्कम गर्न सक्छ। त्यसकारण लङ लास्टिङ छ र राम्रो छ। अहिलेसम्म गर्दै आएको काम थियो, जहाँ हाम्रो समय खेर हुँदै थियो, जहाँ हाम्रो खर्च हुँदै थियो, त्यो ठाउँबाट हामीले अब चाहिँ मोनिटाइज गर्न सक्छौँ। कुरा यति हो, हामीले विश्वास गर्नुपर्छ। त्यो विश्वास गर्नको लागि पनि सबभन्दा पहिले हामीले यसलाई बुझ्नु पर्यो, वास्तवमै यो कुरा हो कि होइन। त्यहाँ जुन कुराको विज्ञापन भएको छ, त्यो विज्ञापन भएको सामान वास्तवमै कसैले किन्न चाह्यो भने त्यो किन्न पाउँछ कि पाउँदैन, र यो ठाउँमा जोडिएका मान्छेले पैसा गुमाएका छन् वा पैसा कमाएका छन्। स्टडी गर्नुहोस्, बुझ्नुहोस्। तर भनिन्छ फेरि धेरै एनालाइसिस भनिन्छ, टु मच एनालाइसिस लिड्स टु प्यारालाइसिस। धेरै कुरा चाहिँ आफूलाई आवश्यकता पर्ने भन्दा पनि पुरा जहाजै डुब्ने गरी यदि यस्तो भइहाल्यो, उस्तो भइहाल्यो, यो भयो त्यस्तो भयो, यदि पुरा चाहिँ स्टेटमेन्टदेखि यो खोज्नुहुन्छ त्यो खोज्नुहुन्छ, धेरै कुरा चाहिँ सुरुवात गर्नुभन्दा अगाडि नै खोज्नुहुन्छ, अनि म सुरुवात गर्नु भन्नुहुन्छ भने चाहिँ त्यति बेला मैले अफर गरेको थिएँ। ती साथीहरूले यसलाई एकदमै होइन यो त वायत हो, यो त हुनै सक्दैन, दिनभरि कमाएको छौँ, यति खटेको छौँ र पनि कमाइ हुँदैन भने यो जोसेलबाट के कमाइ होला, फेरिबाट के कमाइ हुन्छ होला भन्ने मान्छेहरू जसले विरोध गरेका थिए, आज ती मान्छेहरू हाम्रै सिटमा जोड्नु भएको छ। आज हामीसँग कुरा गर्नको लागि लाज लाग्छ। किन?
किनकि सुरुमा उहाँले नै भन्नुभएको थियो, ए यार यो त तिमीहरू फटाइ गिर्दै गर्छौ, यो हो उसो दुख्छौ या हो यता हो कथा छौ भनेर चाहिँ। तर मैले सिधा भनेको थिएँ, धेरै छन्, धेरै मान्छे छ, म नाम अब चाहिँ यसमा चाहिँ नामै नलिउँ र चाहिँ यहाँ त पुरा लिस्टै बन्छ, जसले भनेको थियो कि होइन यु आर इन रङ ट्र्याक, तपाईँ गल्ती गर्दै हुनुहुन्छ। चलो भाइ गल्ती गर्दैछु, रिस्क त उठाउनु पर्ला। जहाँ यदि रिस्क उठाइएन भने चाहिँ रिस्क कति छ त फेरि, रिस्क भनेको थोरै छ। अब त्यो कुराहरू चाहिँ फेरि पनि हामी गर्छौँ र त्यति रिस्क उठाएर पनि यदि ठिक छ, इफ आई बिकेम अनसक्सेसफुल, यदि म त्यति बेला चाहिँ असफल भए भने के फरक पर्छ? नयाँ कुरा सिकिन्छ, नयाँ कुरा सिकिन्छ, जानिन्छ। र यदि त्यो रिस्क उठाएर एउटा कदम उठाएर यदि राम्रो हुन्छ भने चाहिँ के हुन्छ त? के होला त्यति बेला? यस, मैले चाहेको कुरा त्यही थियो, राम्रो हुँदैछ, आज खुसी लाग्छ, धेरै खुसी लाग्छ। मैले जसलाई यो प्लान प्रेजेन्टेसन गरेँ, जसलाई मैले यो त्यसको प्लानको बारेमा सेयरिङ गरेँ, जसले यो कुरालाई बुझ्नुभयो, उहाँले अँगाल्नुभयो र अगाडि बढ्नुभयो। मेरै साथीहरू हुनुहुन्छ, मेरै टिममा हुनुहुन्छ र आज $240 पर डे, $240 पर डे, त्यो भनेको नेपाली रुपैयाँ लगभग 30,400 रुपैयाँ जोसेलमा गिभ एन्ड टेक हिसाबले गर्दाखेरि चाहिँ प्रत्येक दिन त्योभन्दा बढी कमाउँदै हुनुहुन्छ। र त्यसपछि चाहिँ 60 क्यापिङ त धेरैजना हुनुहुन्छ, हप्ताको त हर कोहीले कमाउँदै हुनुहुन्छ। त्यसकारण यहाँ धेरै सकिन्छ। तपाईँ हजुरले सबैजना जति चाहनुभएको छ त्यति कमाउन सकिन्छ। मात्र यहाँ सिस्टमलाई विश्वास गर्नुहोस्, यसको बारेमा थोरै स्टडी गर्नुहोस् र टाइम दिनुहोस् अनि सुरुवात चाहिँ गरिहाल्नुहोस्। किनकि सुरुवात गरेर स्टडी गर्न सकिन्छ। र यहाँ सिस्टम बहुत खतरनाक सिस्टम छ, डिस्ट्रक्टिभ मोडल छ, यसको जस्तो दुनियाँमै छैन। र यदि यसलाई चाहिँ अर्कोसँग तुलना गरेर जाँचेर चाहिँ हेर्नुहुन्छ भने चाहिँ जोसँग जसको दुनियाँमा केही पनि छैन र त्यसले चाहिँ अरू कुरासँग जाँचेर हेर्नुहुन्छ भने पक्कै पनि त्यो रिजल्ट हातमा लाग्यो सुन्ने आउँछ। र आजको यस हाम्रो यो मिटिङ स्पेसली यो जोसेलको बेसिक कन्सेप्ट के हो त? हामीले कुन आधारमा काम गर्दैछौँ, जोसेलले कसरी चाहिँ रेभेन्यू जेनेरेट गर्दैछ, जोसेलले कसरी चाहिँ पैसा दिँदैछ, र हामीले यो कुरा मात्रै सुनिन्छ कि पैसा कमाइन्छ। ए बाबा ठिक छ कि ठिक्दैन, आज मात्रै हो, पैसा एकचोटि कमाउनु सामान्य कुरा हो, दिनकै कमाउनु अर्को कुरा हो। र यो के अरे आजसम्म चाहिँ 3 महिना प्लस 3 महिना 2-3 हप्ता हुँदैछ होला। म यसो साथीलाई हेर्छु, सेयरिङ गर्नुहुन्छ, फोन गर्नुहुन्छ, मेसेज आउँछ, सर थ्याङ्क यू भेरी मच भन्नुहुन्छ, सर धेरै कुरा सिकाउनु भयो सर, लाइफै चेन्ज हुँदैछ सर, अनि सर यति कमाउँदैछु सर, बहुत खुसी लाग्छ। र आजको यस जुम मिटिङमा हामी बेसिक कुरा मात्रै गर्ने जो मिटिङ थियो। अघि मुकेश सरले क्वेसनको लागि टाइम माग्दै हुनुहुन्थ्यो र मैले तपाईँ सबैले अनुरोध गरेँ, हाम्रो यसभन्दा पनि बेटर प्लान, यो जोसेल त हामी बेसिक कन्सेप्ट मात्रै कुरा गऱ्यौँ, के को आधारमा काम गर्छ कम्पनीले कस्तो हो त, यो काम गर्ने तरिका के हो त यसको भन्ने कुरा मात्रै चाहिँ यो आजको मिटिङमा रहेको थियो। र योभन्दा बेटर, योभन्दा राम्रो फुल प्लान हामीले के गर्नुपर्छ त, कसरी काम गर्नुपर्छ, हामी कसरी कमाउने त, त्यो चाहिँ लगत्तै 1 बजे नेपाली टाइममा चाहिँ 1 बजे सुरुवात हुँदैछ मिटिङ। र त्यो चाहिँ काठमाडौँबाट हाम्रो मेन्टर हुनुहुन्छ अम्बिका डङ्गोल म्याम, उहाँबाट त्यो मिटिङ सकाल हुँदैछ, जसमा एकदमै क्लियर हुनुहुन्छ तपाईँहरू। म सबैले अनुरोध गर्न चाहेँ, सबैले रिक्वेस्ट गर्न चाहेँ, यो मिटिङ पश्चात 1 बजेको लिङ्क जसको थ्रु आजको यो लिङ्क पाउनुभएको थियो हजुरले, त्यो उहाँको माध्यमबाट फेरि तपाईँले चाहिँ 1 बजेको लिङ्क पाउनुहुन्छ, जसमा जोसेल बिजनेस प्रेजेन्टेसन, यसको बारेमा बिजनेस प्लानदेखि लिएर कसरी काम गर्ने, के हो, कस्तो हो, कसरी हुन्छ, सबै कुरा बुझ्नुहुन्छ। र सायद त्यति भनिसकेपछि चाहिँ अब
त्यस्तो बेसिक कन्सेप्टमा चाहिँ कुनै क्वेसन छ भने उदित सरले पुनः म सेसनमा आउनको लागि अनुरोध गरेँ। उदित सर। सर हजुर सर हजुर हजुर सर सर हामी सर यदि कुनै त्यस्तो ओके यहाँ च्याट बक्समा चाहिँ हामीले चाहिँ यहाँ च्याट गर्दै हुनुहुन्थ्यो हाम्रो चाहिँ सर हुनुहुन्थ्यो हाम्रो अनुप चौधरी सर युनिभर्सिटी भोइस आउँदै छैन सर केही जिज्ञासा छ भनेर चाहिँ सन्जु सरले चाहिँ गर्दै हुनुहुन्थ्यो होइन अनि महेश सरले आन्सर क्वेसन गर्नु पर्यो मेरो अर्को मिटिङ सन्जु सर ओके ओके देन यहाँ केही क्वेसनहरू छ भने चाहिँ हामी चाहिँ आफ्नो चाहिँ स्पिकरलाई चाहिँ अनम्युट गरेर चाहिँ तपाईँले चाहिँ क्वेसन सोध्नु सरहरू कसैको केही क्वेसन छ भने माइक्रोफोनलाई चाहिँ अनम्युट गरेर हजुरले क्वेसन सोध्न सक्नुहुन्छ। केही क्वेसन छैन र हामीसँग सबै कुरा बुझ्नुभयो? हेलो माइक्रोफोन त्यहाँ चाहिँ स्क्रिनमा तपाईँको स्क्रिनमा आउँदै होला त्यो माइक्रोफोनलाई टच गर्नुहोस् त्यहाँ अनम्युट छ अनि हजुरले चाहिँ क्वेसन राख्न सक्नुहुन्छ। हेलो सर हजुर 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 मुकेश सर हजुर जस्तै अब हामीले अब एडमिट गरेर होइन उता सहभागीबाट अब कसैजनाबाट होइन अब इन्फ्लुएन्सरबाट भनौँ हजुर हजुर अब पैसा अकाउन्टमा लिइसकेपछि अब कसरी त्यो अकाउन्टलाई उनीहरूको अकाउन्टलाई कसरी एक्टिभेट गर्ने त्यो राइट सर हजुरले त्यो गर्दै हुनुहुन्छ सर? त्यो स्टार्टिङ नै छ सर अब स्टार्टिङ अहिलेसम्म त्यसरी हजुरको एकाउन्टमा ए स्टार्टिङमा यस्तो छ सर होइन फर्स्ट अफ अल त बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने एक्टिभेसनको लागि चाहिँ हजुरलाई चाहिने भनेको चाहिँ जेपी जो सेल पोइन्ट होइन हामीसँग जेपी हुँदैन सुरुवातमा जो सुरु गर्छ उसँग त जेपी हुँदैन उसँग के हुन्छ भन्नुहुन्छ भने नेपाली करेन्सी हुन्छ सर भनेपछि उहाँले के गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने त्यो नेपाली करेन्सी चाहिँ हजुरको एकाउन्टमा लगाइदिएर तपाईँसँग यदि जेपी छ भने हजुरले एक्टिभेसन गर्न सक्नुहुन्छ सर। त्यहाँ चाहिँ माई वालेटमा गएर एउटा अप्सन हुन्छ माई वालेटमा गएर चाहिँ तपाईँको वालेटमा पहिले चाहिँ कति डलर छ कति जेपी छ त्यहाँ चाहिँ एक्टिभेसनको चाहिँ अप्सन हुन्छ त्यो एक्टिभेसनको अप्सनमा गएर तपाईँले गराउन सक्नुहुन्छ। तपाईँको इन्ट्रोड्युसर को हुनुहुन्छ होइन उहाँसँग तपाईँले यो विषयमा चाहिँ सिक्नुहोस् है त सर मजाले सकिन्छ। हजुर हेमराज सरको चाहिँ माइक्रोफोन अन रहेछ सर। यसमा हजुरहरू जोइन भएर हजुरहरूले के इन्कम लगिसक्नु भएको कि कस्तो हो सर? ओके हेम सर हुनुहुन्छ होइन सर तपाईँको चाहिँ पुरा परिचय कम सर। हजुरहरू यो जोसियल कम्पनीमा कहिलेदेखि हजुरहरू जोइन हुनुभयो अनि त्यसपछि हजुरहरूको इन्कम कसरी भइरहेछ अहिले के छ? ओके सर हजुर सर हजुर सर हेम सर तपाईँ मिटिङ बस्नुभयो नि टप टु बटम हजुरले सुन्नुभयो? अब हजुर सर यस्तो छ हामी जोइनिङ भएको कति भयो भन्ने कुरा भन्दा पनि तपाईँको जुन तपाईँको कुरा मैले बुझेँ यहाँबाट विथड्रल हुन्छ कि हुँदैन भन्ने होइन? हजुर हजुर यहाँबाट चाहिँ विथड्रल चाहिँ डेली तपाईँले विथड्रल गर्न सक्नुहुन्छ सर। जसरी चाहिँ मैले गर्दैछु जसरी जितेन सरले चाहिँ डेली विथड्रल हामी गर्दैछौँ सर होइन। र विथड्रल चाहिँ हामीले मात्रै गरिरहेको छैनौँ कि जो फर्स्ट लेभलबाटै आएको छ उहाँहरूले पनि डेली बेसिसमा विथड्रल गर्दै हुनुहुन्छ। त्यसको टर्म्स एन्ड कन्डिसन के हुन्छ भन्नुहुन्छ भने कम्पनीले हामीले दिने भनेको नेहरू करेन्सी त दिँदैन सर। यसले हामीले दिने भनेको चाहिँ डिजिटल करेन्सी हो सर र चाहिँ दुईवटा वालेटमा तपाईँको चाहिँ करेन्सी आउँछ सर। एउटा चाहिँ युएस वालेटमा आउँछ र एउटा चाहिँ जेपी वालेटमा छ। 75% तपाईँको अर्निङको 75% चाहिँ तपाईँको युएसडी वालेटमा आउँछ 25% चाहिँ जेपी वालेटमा चाहिँ आएको हुन्छ जुन कि तपाईँको डिभाइसमा आउँछ जुन कि तपाईँको मोबाइलमा आउँछ।
अब त्यसलाई चाहिँ तपाईँले क्यास आउट गर्ने चाहिँ तपाईँसँग चाहिँ दुईवटा अप्सन छ सर। एउटा अप्सन के छ भन्नुहुन्छ भने तपाईँसँग मानिलिउँ $6 आयो, सपोज आज दिनभरि काम गर्नुभयो, भोलिपल्ट हजुरलाई $6 आयो। $6 चाहिँ क्यास आउट गर्नु पर्यो भने डाइरेक्टली तपाईँ ब्याङ्कमा चाहिँ गर्न सक्नुहुन्न। $6 भनेको सामान्य 800 रुपियाँ मात्रै भयो होइन। मिनिमम पनि त्यहाँ त मिनिमम चाहिँ रकम त चाहिन्छ ब्याङ्क ट्रान्जेक्सन गर्नको लागि। भनेपछि हजुरले चाहिँ के गर्न मिल्यो भन्नुहुन्छ भने त्यो $6 चाहिँ तपाईँले चाहिँ यो चाहिँ कम्युनिटीभित्र गर्ने काम भन्दैछ है। अब $6 चाहिँ तपाईँले क्यास गर्न चाहनुभयो भने तपाईँले चाहिँ मलाई पठाइदिन सक्नुहुन्छ, मेरो वालेट पठाइदिन सक्नुहुन्छ। मैले हजुरलाई चाहिँ ई सेवा गरिदिन्छु या मैले चाहिँ तपाईँलाई मोबाइल ब्याङ्किङ गरिदिन्छु। यो पार्ट यसरी हामीले क्यास गर्छौँ। चाहिँ तपाईँले चाहिँ अर्निङ गर्दै हुनुहुन्छ, वालेटमा चाहिँ $60 सम्म चाहिँ आइसकेछ र $60 सम्म आइसके पश्चात चाहिँ मानिलिउँ तपाईँसँग त साथीहरू जोडिन आउँछन्, उहाँहरूको पनि एक्टिभेसन गर्नुपर्ने हुन्छ। भनेपछि तपाईँले के गर्नुभयो भन्नुहुन्छ भने क्यास उहाँले तपाईँले दिनुभयो, हजुरले चाहिँ उहाँको एक्टिभेसन गरिदिनु, यो पनि चाहिँ तपाईँको चाहिँ क्यास आउट भइहाल्छ। अर्को अप्सन के छ भन्नुहुन्छ भने होइन म यो यतातिर म लाग्दैन, म यसलाई चाहिँ ब्याङ्कमै चाहिँ ट्रान्सफर गर्न सक्छु कि सक्दैन, ब्याङ्क एकाउन्टमै लिन सक्छु कि सक्दैन भन्नुहुन्छ भने स्योर सर्ट तपाईँले ब्याङ्कमा पनि लिन सक्नुहुन्छ। त्यसको लागि तरिका के हो भन्नुहुन्छ भने तपाईँको वालेटमा मिनिमम पनि $100 चाहिँ हुनुपर्छ सर। $100 छ भने चाहिँ तपाईँले BTCमा कन्भर्ट गरेर BTCबाट चाहिँ तपाईँले $100 तपाईँको वालेटमा छ भने हजुरले चाहिँ $100 चाहिँ BTC पाइ गरेर BTCबाट चाहिँ नेपाली एकाउन्टमा तपाईँले ल्याउन सक्नुहुन्छ। यो प्रोसिजर गर्दा चाहिँ हजुरको चाहिँ 4 देखि 5 दिन लाग्दो रहेछ सर यो प्रोसिजर गर्दा। र त्यसमा चाहिँ प्रोसेसिङ चार्ज काटिन्छ सर होइन। प्रोसेसिङ चार्ज काटिएर मानिलिउँ चाहिँ $100 छ भने तपाईँको एकाउन्टमा आउँदासम्म चाहिँ $75 मात्रै आउन सक्छ। मैले बुझे अनुसार, मैले देखे अनुसार सर प्रोसेसिङ चार्ज राम्रै काटेको रहेछ। त्यसको लागि चाहिँ अहिले सिम्पल एन्ड सर्ट एकदमै राम्रो अप्सन भनेको के हो भन्नुहुन्छ भने तपाईँले एक्टिभेसनमा खर्च गर्नुहोस्, तपाईँको डेली अर्निङ भइरहेको त्यसले एक्टिभेसनमा हजुरले चलाउनुहोस् सर, डेली क्यास भएछ। जस्तै अब त्यो हाम्रोमा आएको जुन डेली आएको हुन्छ त्यो हामीले अरू साथीहरूको इन्भेस्ट गर्ने उसमा चाहिँ गर्न सक्ने भयौँ। त्यो तपाईँले चाहिँ एक्टिभेसनमा लगाउन सक्नुहुन्छ, त्यो तपाईँको वालेटमा छ हजुर सर। र अब कतिसम्म अर्निङ गर्ने भन्ने कुरा त्यो तपाईँमा निहित हुन्छ सर होइन। यहाँ चाहिँ जसरी चाहिँ हाम्रो जितेन सरले तपाईँलाई उद्घोष गराइदिनु भयो कि 2 महिना 3 महिना मात्रै भएको छ सर, मेरो चाहिँ यसमा वर्क गर्दै गरेको कति भएको छ भन्नुहुन्छ भने म तेस्रो महिनामा हो सर, तेस्रो महिनामा म रनिङ हो सर होइन। र तेस्रो महिनामा चाहिँ मेरो चाहिँ टिम साइज एकदमै ह्युज भएको छ सर। म पहिले म अलग प्लेटफर्ममा थिएँ सर, म डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा थिएँ, त्यो भएको कारणले गर्दा पनि चाहिँ मलाई अलिक हेल्प भयो सर यो फिल्डमा काम गर्नको लागि। र एकदमै राम्रो तरिकाले चाहिँ यसको चाहिँ पोटेन्सियल रहेछ सर। र हामी डेली बेसिसमा यहाँबाट चाहिँ विथड्र गर्न मिल्दो रहेछ। त्यो सिम्पल सर्ट भन्छ सर, हजुरले चाहिँ बुझ्दै जाँदा चाहिँ क्लियर हुँदै आउँछ सर होइन। र अर्को कुरा चाहिँ नगरुन्जेलसम्म त सर त्यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ, म जतिसुकै तपाईँले चाहिँ यहाँ बुझाउने कोसिस गरौँ, तपाईँले काम गर्नु भएन, विथड्रल गर्नु भएन भने बिलिभ आउँदैन सर होइन। लाइक यो सबैमा लागु हुने कुरो हो सर। त्यो भएर चाहिँ विथड्रल चाहिँ सजिलै गर्न सक्नुहुन्छ सर। तपाईँको यो सिस्टम छ सर, सिस्टम अनुसार तपाईँले विथड्रल गर्न सक्नुहुन्छ। अरू कसैको क्वेसन केही छ, कन्फ्युजन केही छ भने हेलो सर, यो अहिले एडभर्टिजमेन्ट मैले अस्ति भर्खर सुरु गरेँ एउटा अङ्कलको थ्रुबाट, अनि एडभर्टिजमेन्टले 2वटा चाहिँ हालिसकेँ फेसबुकमा। अनि त्यसमा अब $5 को भनेको छ। अब पहिले मैले भिडियो हेरेर चाहिँ त्यसको म 1 वर्ष अगाडिको चाहिँ युट्युबमा भिडियो हेरेको थिएँ जोसिएलको, युट्युबमा पनि म हेरिरहेको छु त्यस्ता भिडियोहरू। अनि त्यसमा चाहिँ बढी डलरको विज्ञापन पनि थियो, $8 $6 को पनि, अहिले $5 को देख्दैछु। यसपछि चाहिँ फेरि पनि बाइचान्स कम डलरको मात्र विज्ञापन भयो भने $2 $3 को मात्र पनि विज्ञापन आइदियो भने हामीले पोस्ट गर्न पाउने 2वटा मात्र छ। अब 2 पोस्ट गरेर हाम्रो चाहिँ त्यतिको जति इन्भेस्ट गरेका छौँ त्यति उठ्ने नउठ्ने त्यसमा पनि अलिक कन्फ्युजन लाग्दैछ सर मलाई। गुड गुड गुड, यसको पनि यसो जवाब दिदिनु होला। एकदमै एकदमै ठिक छ सर।
अब यो जुन हामी एडभर्टिज गर्छौँ नि सर, यो एडभर्टिज गर्ने भनेको जोसेलबाट चाहिँ हामी जोसेलको एडभर्टिज गरेको होइन सर, हामीले ब्रान्डको एडभर्टिज गर्दैछौँ र ब्रान्डबाट चाहिँ हो हामीलाई चाहिँ मिल्ने। तर चाहिँ त्यहाँ चाहिँ कोड अफ कन्डक्ट के छ, त्यहाँ चाहिँ भनौँ न त्यहाँ चाहिँ सम्झौता के छ, तपाईँले क्लियरली तपाईँ मार्केटिङ प्लानमा जानु होला सर, जोसेलको मार्केटिङ प्लानमा जानु होला। त्यहाँ के भनेको छ भन्नुहुन्छ भने मिनिमम पनि $5 हुन्छ सर, मिनिमम पनि $5 हुन्छ सर, त्योभन्दा मुनि आउँदैन। भनेपछि दुईवटा भनेको मिनिमम पनि $10 चाहिँ तपाईँले चाहिँ $60 को सब्सक्रिप्सन लिनुभएको छ भने मिनिमम $10 को पाउनुहुन्छ सर, र म्याक्सिमम जसरी तपाईँले भन्नुभयो कि भिडियोमा हेर्नुभयो कसैमा $6 को आयो, कसैमा $7 को थियो, कसैमा $8 को थियो। मैले पनि सर पर्सनली म पनि बताउँछु तपाईँलाई, मैले पनि सर $7 र $5 को पनि गरेको छु सर, होइन $6 को पनि गरेको छ। तर अहिले आएर चाहिँ पछिको डेटमा आएर चाहिँ मैले $5 को चाहिँ गरेँ। यो के हो भन्नुहुन्छ भने त्यति बेला ब्रान्डको चाहिँ त्यो ब्रान्डको चाहिँ इच्छाको कुरो हो सर। ब्रान्डले चाहिँ $7 को दियो, कुनै कुनै दिन ब्रान्डको इच्छा जाग्ला र चाहिँ ब्रान्डले चाहिँ एउटै प्रोडक्टको चाहिँ $10 देला सर, होइन। त्यो हामी चाहिँ बढी पाउँदैछौँ सर, हिजोको दिनसम्म बढी पाउँदैछौँ सर। तर कम्पनीले डे फर्स्टबाटै त्यो मार्केटिङ प्लानमा तपाईँ गएर हेर्नु होला, डे फर्स्टबाटै छ $60 को सब्सक्रिप्सन लिएको मान्छेले $10 को चाहिँ पाउँछ है सर। योभन्दा मुनि हुँदैन, योभन्दा मुनि भयो भने चाहिँ हजुर, योभन्दा मुनि हुँदैन, योभन्दा मुनि भयो भने चाहिँ कम्पनी जवाबदेही हुन्छ। अनि सर अर्को प्रश्न। हजुर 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 सर, मैले अर्को एउटा यस्तै अनलाइनमा अर्को पनि गरेको थिएँ रियल रिसर्चबाट, त्यहाँबाट पनि मैले 4-5 हजार चाहिँ त्यहाँबाट कमाएँ मैले। त्यसमा चाहिँ केही लगानी गर्नु परेन। अनि त्यसमा चाहिँ पहिले रिसर्च भनेपछि अनलिमिटेड जतिलाई युजरलाई पनि दिन्थ्यो। अहिले चाहिँ त्यसमा सबै युजरलाई दिँदैन, जस्तै कि 5 लाख युजर भएपछि त्यसको चाहिँ लिमिट पुरा भएपछि दिँदैन। त्यस्तै यो एडभर्टिजमेन्टमा पनि पछि अहिले त अनलिमिटेड छ क्या हो, पछि चाहिँ त्यो पनि लिमिटमा दिदियो। यति युजरले चाहिँ फर्स्टमा यति युजरले विज्ञापन गरिसकेपछि पछि अरूले चाहिँ नपाउने भइदियो, पछि के गर्ने सर? त्यस्तो अवस्था आउने कि नआउने यसमा? त्यस्तो अवस्था अहिलेको कोड अफ कन्डक्ट अनुसार अहिलेसम्म त्यस्तो अवस्था छैन र त्यो अवस्था आउँदैन सर। किन आउँदैन त्यो अवस्था भन्नुहुन्छ भने अब हजुर कुन उसमा चाहिँ काम गर्नुभयो मलाई थाहा भएन सर। मैले बुझे अनुसार, मैले जाने अनुसार ब्रान्डले त्यो कन्डिसन ल्याउँदैन सर। किन ल्याउँदैन भन्नुहुन्छ भने वर्ल्ड वाइड लेभलबाट मान्छेहरू जोडिँदैछन् र ब्रान्डलाई फाइदा भइरहेको छ। जति धेर मान्छे चाहिँ यहाँ हुन्छ त्यति नै धेर चाहिँ ब्रान्डको चाहिँ एडभर्टिज बढी हुन्छ सर। त्यो कारणले गर्दा यो अवस्था आउँदैन सर, यो अवस्था आउँदैन सर। अहिले तपाईँ सब्सक्रिप्सन मात्र हेर्नुहुन्छ भने जम्मा चाहिँ कति नै छ भन्नुहुन्छ भने वर्ल्डमा चाहिँ 7.9 बिलियन मान्छे छ सर, जसमध्ये चाहिँ फेसबुक युजर 2.8 बिलियन मान्छे छ सर। जहाँ कि चाहिँ हामी इन्फ्लुएन्सर यसमा जोसियलमा कति छौँ भन्नुहुन्छ भने 3.5 मिलियन छौँ सर। यहाँ त अझै बहुत ठुलो मार्केट छ सर, त्यो अवस्था आउँदैन सर। धन्यवाद सर, यस्तै थियो। अरू पनि अब 2-3 जनालाई मैले पनि यसो कन्भिन्स गरेँ यसमा। त्यो अवस्था आउँदैन सर, त्यो अवस्थै आउँदैन। तिनीहरूलाई चाहिँ मैले यस्तै क्वेसन रुल यसो नबुझेर तिनीहरूलाई चाहिँ केही दिन चाहिँ रोक्न भनेको थिएँ। अब यसमा चाहिँ जोइन गराउने हजुरले अघि भनिसक्नुभयो, अब कसरी चाहिँ जोइन गराउने अनि कति चाहिँ तिनीहरूको चाहिँ कसरी सब्सक्रिप्सन गरिदिने त्यो सबै थाहा पाइसक्यो सर। धन्यवाद। ए हजुर हजुर, धन्यवाद सर। केही क्वेसनहरू छ अझै? हामी च्याट बक्समा त यहाँ हेर्न पाएको थियौँ। त्यसपछि चाहिँ तपाईँको चाहिँ स्पिकरलाई चाहिँ अनम्युट गरेर चाहिँ सोध्न सक्नुहुन्छ है। हामी अझै थोरै समय चाहिँ हामी 5 मिनट जति अझै चाहिँ हामीसँग समय छ सर। त्यसपछि चाहिँ हामी नेक्स्ट सेसनमा जान्छौँ सर। कसैको क्वेसन छ? ओके, देन क्वेसन छैन भने चाहिँ म तपाईँहरू चाहिँ सबैलाई चाहिँ म धन्यवाद भन्न चाहेँ र तपाईँहरू चाहिँ जोस उमङ्ग र चाहिँ हौसलाको साथमा चाहिँ जोसियल गर्नुहोस्। कन्फ्युजन लाग्छ भने चाहिँ तपाईँको चाहिँ जसले इन्ट्रोड्युस गरेको छ तपाईँलाई जोसियल, उहाँसँग सोध्नुहोस्। उहाँसँग पनि क्लियरिफाई भइरहेको छैन भने तपाईँहरू चाहिँ कनेक्टिभिटी बनाएर चाहिँ हामी डाइरेक्टली पनि चाहिँ क्वेसन एन्सर गर्न सक्छौँ, डाइरेक्टली हामी टचमा आउन सक्छौँ होइन। र यो तरिकाले चाहिँ हामी गर्दै गरौँ र जोसियल
वान एन्ड वानली चाहिँ बेस्ट अप्सन छ सर अहिले लकडाउनको बेला। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँहरू चाहिँ जुन प्लेटफर्ममा हुनुहुन्छ, तपाईँ हामी जुन प्लेटफर्ममा छौँ, यो प्लेटफर्म वान अफ द बेस्ट प्लेटफर्म हो सर हामी फाइनेन्सियली ग्रो गर्नको लागि। र यो जस्टिफाई भइसक्यो सर, यो प्रुभेन भइसक्यो सर। यो चाहिँ यसरी भनौँ न, थप्पा कहाँ लाग्यो छ भन्नुहुन्छ भने थप्पा लागिसक्यो। कैलालीमा यहाँ धेरैजनाले चाहिँ अर्निङ गर्दै हुनुहुन्छ, त्यो भएको कारणले गर्दा चाहिँ तपाईँ हामी मजाले चाहिँ अर्निङ गर्न सक्छौँ। र हिजोको डाटा अनुसार हेर्नुहुन्छ भने 215वटा कन्ट्रीमा यसले अपरेट गर्दैछ। जुन कन्ट्री मेरो पनि टिममा मैले यसो हेर्न पाउँछु सर, जहाँ कि मैले सोचेकै छैन, जहाँ कि मेरो मान्छे होला नहोला भन्छु, त्यो ठाउँमा पनि चाहिँ मेरो टिम साइज ग्रो भएको छ सर। र थ्याङ्क्स फेसबुक, थ्याङ्क्स जोसियल भनौँ होइन। र धेरै धेरै चाहिँ तपाईँहरूलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु सर। यहाँ कसैले चाहिँ च्याट गर्यो सर, के भन्दै हुनुहुन्छ सर? सर हजुरको एफबी ओके ओके, मेरो एफबी चाहिँ पाउन सक्नुहुन्छ होइन। हजुरले चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने उदित कठरिया भनेर सर्च गर्नुहोस् होइन, UDIT चाहिँ RY उदित कठरिया सर्च गर्नुहोस्। त्यहाँ चाहिँ मेरो चाहिँ तपाईँले फेसबुक एकाउन्ट पाउनुहुन्छ, त्यहाँबाट चाहिँ हामी चाहिँ कनेक्टिभिटी हुन सक्छ सर। ओके ठिक छ, यति भन्दै चाहिँ यो सेसनलाई चाहिँ आज हामी यही समाप्त गर्छौँ। र नेक्स्ट सेसन फेरि 1 बजेबाट स्टार्ट हुनेवाला छ। त्यो 1 बजेको सेसन चाहिँ धेरभन्दा धेरै साथीहरूलाई त्यहाँ इनरोल गर्नुहोस् र तपाईँहरू चाहिँ सक्सेस हुनुहोस्। स्टे सेफ एन्ड हेल्दी, विश यू अल द बेस्ट। बाइ बाइ।